कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म मकवानपुर जिल्लाको थार नगरपालिका वडा नम्बर 6 का 78 वर्षीय कृषक जसले चाहिँ कृषिमा ठूलो योगदान र परिवर्तन पनि ल्याउनु भएको छ विगत 40-50 वर्ष अगाडिदेखि नै कृषिमा लाग्नु भएको छ र यहाँ हामी सरर देख्न सक्छौँ ट्रेमा चाहिँ बिउ उम्रिएको छ कतिपय उम्रिसकेको छ कतिपय उम्रिने क्रममा छ वास्तवमा यो ट्रेमा राखिएको बिउ के को हो र के विधि प्रयोग गरेर उहाँले उमार्नुभयो यो ट्रेमा चाहिँ के प्रयोग गरिएको छ के हो विधि यसको विषयमा चाहिँ हामी उहाँसँग कुराकानी गर्छौँ बुवा नमस्कार नमस्कार यहाँले चाहिँ यो ट्रेमा बिउ उम्रिरहेको कतिपय उम्रिन बाँकी अवस्थामा रहेछ यो चाहिँ विधि त अहिले पछिल्लो समयमा निकै प्रचलित भइरहेको पनि छ यो प्रविधि कतिलाई थाहा नहुनसक्छ जो नयाँ चाहिँ कृषिमा आइरहनु भएको छ उहाँहरूको लागि चाहिँ जानकारी हुनसक्छ के को बिउ हो बुवा यो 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 चाहिँ काँक्रो यो काँक्रोको बिउ मैले यो ट्रेमा हजुर अनि यो पिटमस भन्ने चाहिँ जो एउटा वैज्ञानिकहरूले बनाएको नाम हजुर र त्यो प्रविधिद्वारा चाहिँ मैले यो ट्रेको चाहिँ जो खाल्टा खाल्टा पाल पालमा चाहिँ त्यो पिटमस भरेर हजुर यसमा चाहिँ मैले अनि काँक्राको बिउ रोपेर हजुर अनि यसमा चाहिँ पानी सिँचाइ गरेर अनि यो गोलभेडाको फेद फेदमा मैले यो राखेको छु हजुर यसमा चाहिँ नि मैले परालले छोपिएको थिएँ मैले यो 14 गते राखेको आज 5 दिन भयो हिजो 4 दिनमै मोटामोटी रूपमा यो उम्रिन थालेपछि हिजो मैले पराल हटाएको थिएँ अनि आज चाहिँ नि मैले यसलाई सिँचाइ गरेको छैन यो हिजो लगभग हिजो बिहान सिँचाइ गरेको यसको चिसियान चाहिँ अझ पनि भोलि बिहानसम्मलाई नै पुग्ने अवस्थामा छ यो 48 घन्टामा लगभग पानी दिनु पर्ला भन्ने जस्तो अवस्था देखिरहेको अवस्था छ अनि मेरो चाहिँ नि यो विचार चाहिँ के त भन्दाखेरि अब यो गोलीमेडा यो तल तलको यो फेदफेदको गोलीमेडा यो निख्रिँदै निख्रिँदै जान्छ अनि जब यो यसको फेदमा यो गोलीमेडाको फेदमा छेउछाउमा यसलाई रोपिने अनिखेरि त्यहाँनिर यो गोलीमेडा पनि निख्रिँदै जान्छ अनि यो गोलीमेडालाई चाहिने थाङ्ग्रो यही गोलीमेडाको बोट बन्दै बन्दै जान्छ र अनि गोलीमेडा पनि निख्रिँदै जान्छ हजुर अनि त्यही गोलीमेडाको बोटलाई थाङ्ग्रो समाएर अनि यो काँक्रो पनि मास्तिर जाँदै गर्छ र अनि यो लगभग 2 महिनामा यो काँक्रो चाहिँ तयारी हुन्छ अनि यसको 14 गते यो साउन महिनाको 14 गतेमा यसको बिउ रोपण गरियो यो लगभग भदौको पहिला हप्तामा यो रोप्न लायक हुन्छ हजुर अनि भदौको पहिला हप्तामा रोप्दाखेरि अनि यो असोजको पहिला हप्तामा 1 महिना कार्तिकको पहिला हप्तामा 2 महिना त्यतिखेर यो काँक्रो तयार हुन्छ हजुर र अनि त्यतिखेरको लागिले चाहिँ नि अनि बजारमा काँक्रोको पनि अलिकति पहिलाको भन्दा अलिकति अभावै हुन्छ र बजारले पनि मागेको अवस्था हुन्छ भन्ने मैले सोच राखेर चाहिँ नि यो काँक्रोको चाहिँ बिउ राखेँ मैले भनेपछि कुन जातको काँक्रो हो यो काँक्रोलाई चाहिँ नि यो को उसको चाइनाको काँक्रो हो यसको नाम चाहिँ ब्रिस्मा भन्छ ब्रिस्मा हजुर भनेपछि यो 2 महिनामा उत्पादन सुरु हुन्छ यो लगभग सियार पुगेर यसलाई ताप गरम उसले खोजे जस्तै भयो भनेदेखि 45-50 दिनबाट चाहिँ फाट्टा फुट्टा एउटा दुइटा खानालाई योग्य हुन्छ योग्य हुन्छ भनेपछि कति वर्ष अगाडिदेखि लाउनु भयो यो ब्रिस्मा भन्ने काँक्रो ब्रिस्मा भन्ने चाहिँ त्यस्तै 10 वर्ष भयो लगभग 10 वर्ष जति भइसक्यो भइसक्यो उत्पादन समग्रमा राम्रै हुन्छ यो एक बोटमा 2 किलोदेखि लिएर 4 किलो चाहिँ मैले टिपिया छु भनेपछि यहाँले ट्रेमा यसरी उमार्नु भएको छ होइन यो पिटमस प्रयोग गरेर गोबर मल र माटो प्रयोग गरेर पनि अब हामीले खेती गरिरहेका छौँ म आफैले पनि 40,000 चाहिँ बिउ मतलब बिरुवा उत्पादन गर्नको लागि गोबर मल र माटो पनि मिसाएर चाहिँ नर्सरी गरेको उमारेको मेरो अनुभव छ समग्रमा त्यो पनि सफल भएको थियो यहाँ त झन् हामीभन्दा अनुभवी हुनुहुन्छ उमेरले पाएको पनि अनुभवी पनि हुनुहुन्छ त्यसमा र यसमा चाहिँ यहाँले के भिन्नता पाउनुभयो यसमा जस्तो कि गोबर मल गाईको गोबर मल मजासित पाकेको पनि त्यो पनि राम्रै हुन्छ तर के भन्दाखेरि त्यसमा चाहिँ नि थोडा बहुत मोटामोटी चाहिँ हामीले केही पनि त्यसको लागि उपचार गरिएको हुँदैन सिधै गोबर पाकेको गोबर मल हाले भन्छौँ हाम्रो उपचारिक प्रविधि भनेर चाहिँ त्यसमा केही पनि हुँदैन अब यो चाहिँ नि वैज्ञानिक ढङ्गले बनाइएको हुनाले यसमा ढुङ्सी रोग पनि छैन अनि झारपात पनि उम्रिँदैन अनि बिरुवा चाहिँ एकदममा अहिलेसम्म हामीले गरे मध्येमा चाहिँ नि जो सफलै पाएको छौँ तर गोबर मलमा भन्दा पनि बिरुवाको लागि चाहिँ पिटमसै उपयुक्त देखेको छु मैले भनेपछि छिटो छरितो र निरोगी होइन भोलिको दिनमा काउली बन्दालाई पनि हामीले यसरी उमार्न सक्यौँ भने चाहिँ थोरै लागत बढी भए पनि त्यसको उपलब्धि बढै पनि त्यसलाई चाहिँ मेकअप गर्ने भयो होइन र झट्ट हेर्दा खर्चिलो लाग्ने भयो तर स्वस्थ र निरोगी भएपछि त जस्तै सस्तोमा
चाहिँ रोगी बन्नु भन्दा त बरु अलिकता महँगोमा निरोगी हैन भोलि चाहिँ अलिकता उत्पादन पनि बढी दिने खालको भोलि स्वस्थ भएपछि रोपो पनि राम्रो लाग्छ हैन त्यो हिसाबमा पनि पिटमसै प्रयोग गर्दा खेरि चाहिँ राम्रो प्रयोग गरेर बिउ चाहिँ हामीले जतिसम्म पनि जान्दाखेरि बुझ्दाखेरि अनुभव गर्दाखेरि हेर्दाखेरि यो बिउ जति सफल हुन्छ खेती पनि त्यति नै सफल हुन्छ अनि विज्ञजनहरूले विद्वानहरूले पहिला पहिला भन्थे अनि हामीले पनि त्यस्तै किताब पढ्थ्यौँ नाश हुन्छ खेती बिउ कम हुनाले नाश हुन्छ फौज मालिकको बिनाले अनि जसरी बिउ कमजोरी भयो भने खेती नाश हुन्छ अनि मालिक कमजोरी सेनाको अफिसर कमजोरी भयो भने फौजको नाश हुन्छ अनि घरको अभिभावक जडिया भैया भयो भनेदेखि घरको परिवारहरूको नाश हुन्छ भन्ने हिसाब किताबले हेर्दाखेरि पनि यो मूल भनेकै बिउ हो बिउ हो अब बिउ खराब भएपछि सबै कुरा खराब हुन्छ भनेपछि ट्रेमा पिटमस प्रयोग गरेरै उमार्दाखेरि जस्तै काँक्रो खेती गर्न चाहनु भएको छ या भिँडे होस् अकबरै होस् बन्दा होस् काउली होस् समग्रमा भनौँ न हजुर जेसुकै पनि बिउ उमार्न चाहनुहुन्छ भने ट्रेमा चाहिँ पिटमसै प्रयोग गर्दाखेरि एकदम राम्रो के छ पिटमसमा चाहिँ यसलाई यो ब्याड अवधि भर रहने ट्रेमा रहने अवधि भरको लागि खाने तत्त्व पुग्दो रहेछ बिरुवालाई यसलाई खाने तत्त्व जति भने नि पुग्छ भनेपछि वैज्ञानिकहरूले सुरुमै त्यसलाई यसलाई चाहिँ कमसेकम यो ब्याडमा चाहिने जो यो ट्रेको हो पिटमस प्रयोग गरिएको ब्याडमा चाहिने खसालेको बिउ 22 दिनदेखि लिएर 1 महिनासम्ममा चाहिँ राख्न सकिन्छ मतलब अवधि उम्रेको है जस्तै यहाँ हजुर त्यो अवधि भन्नुभयो म यो हाम्रो दर्शकहरूलाई देखाउँछु यता अगाडिदेखि लिएर अलि परदेखि लिएर यहाँ चाहिँ अलि परैसम्म यो ड्याङभरि नै हामी ट्रे देख्न सक्छौँ प्रत्येक ट्रेमा चाहिँ काँक्रोको बिउ उम्रिसकेको र कतिपय उम्रिन बाँकी छ समग्रमा कति सय छ बुवा यो समग्रमा यो कति सय छ भन्नु होला भन्दाखेरि यो एउटा ट्रेमा चाहिँ नि त्यो 35 वटा चाहिँ नि त्यो सुराग छ अथवा पुवाल भनौँ ल यो यो एउटा ट्रेमा चाहिँ नि 50 वटा पुवाल छ अनि 50 वटा पुवाल छ मैले भन्न खोजेको 35 चाहिँ के हो भन्दाखेरि ट्रे चाहिँ 35 वटा छ सङ्ख्या ठिक सङ्ख्या हजुर हजुर सङ्ख्या 35 वटा छ पुवाल 50 वटा छ भन्दाखेरि 17 × 34 1750 वटा चाहिँ बिरुवाको सङ्ख्या भयो भनेपछि यसमा अब हामी यो पनि गरौँ किनभने 17 तथ्य एउटा चाहिँ भनौँ न पुष्टि हुने ढङ्गले काम गर्दा अझ हाम्रो दर्शकहरूलाई कृषकहरूलाई पनि सजिलो हुन्छ जस्तै कति प्याकेटमा चाहिँ 1750 दाना भयो मतलब कतिवटा दाना एउटा जुन ट्रेको जुन पाल छ हजुर होइन यसमा चाहिँ कतिवटा दाना एउटै हो एउटै यो कतै कतै एउटा खसाल्नु भन्दाखेरि झुकेर दुईटा पनि खसिया हुनसक्छ समग्रमा एउटै हो नत्र चाहिँ त्यो नियम चाहिँ एउटै हो अपवादमा दुईटा परेको भए छुट्टै कुरो नत्र हरेकमा एउटै छ हरेकमा एउटा हो अनि कति प्याकेट गयो 5 प्याकेट थियो 5 प्याकेट हो भनेपछि 5 प्याकेट होइन त अब म क्यालकुलेटरै थिच्दिउँ होइन अलि 1500 अझ सजिलो कति 5 प्याकेट भन्नुभयो यहाँले 1750 × 5 गर्नु पर्यो होइन त हजुर भनेपछि 1 प्याकेटमा 350 हजुर होइन कति कति तिर्नुभयो 1 प्याकेटको 1 प्याकेटको यहाँ बजारमा चाहिँ मैले 380 रुपियाँ तिरेँ भनेपछि समग्रमा 1 दानाको 1 रुपियाँ भन्दा हल्का बढी मात्रै पर्दो रहेछ समग्रमा महँगो पनि रहेन छ है भनेपछि अब यसलाई चाहिँ यही नै यहाँले चाहिँ सार्नुहुन्छ यो फेदको आसपासमा अलि पर के छ हजुर यस्तो छ यसो नियम के छ भन्नु होला भन्दाखेरि यहाँ मैले यो थोप सिँचाइको पाइप यहाँनिर प्रयोग गरेको छु हजुर हजुर यो पालमा प्रयोग गरेको छु अब के गरिन्छ त भन्दाखेरि यहाँनिर यसलाई अर्को गोलो निकाल्ने हजुर अलि बाहिर हजुर यदि यो थोप सिँचाइको यहाँबाट चाहिन्छ यसको चाहिन्छ के गरिन्छ भन्दाखेरि म यहाँ अलिकति यसको नमुना गरेर म देखाउँछु भनेपछि अर्को अर्को चोटिलाई काम लाग्थ्यो होला नि मलाई हजुर यस्तो क्या यो अर्को चोटिलाई चाहिँ यो मैले प्रयोग नगर्ने अवस्थामा पुर्याएको छु होइन हजुर हजुर अनि त्यस कारणले गर्दाखेरि यसको प्रविधि भनेर चाहिँ के हो भन्नु होला भन्दाखेरि यस्तो गर्ने मेरो योजना छ के गर्ने छ त्यो योजना भन्दाखेरि ल हेर्नुहोस् यसको प्रविधि हेरी यो थोप सिँचाइको पाल भयो अब यो पालबाट यो पानी निस्केको मल पानीहरू चाहिँ नि सिँचाइ गरेको चाहिँ नि यो बिरुवाको खाद्य तत्त्व दिइन्छ यो चाहिँ यो गोलीबाट यो पालबाट झरेर यतापट्टि जान्छ भने अब काँक्रो लगाइदिएपछि अब फेरि यहाँनिर काँक्रो लगाइदिएपछि यो एउटै पालले यता पनि दिने भयो यता पनि दिने भयो दुइटालाई सिँचाइ हुने हजुर दुइटालाई सिँचाइ हुने भयो जरालाई दखल पनि पर्ने जरालाई दखल पनि पर्ने भएन अनि जसरी कि एउटा बिरुवालाई दिनमा 150 से 200 ml पानी चाहिन्छ भने अब अर्को बिरुवा पनि लगाइदिएपछि चाहिँ त्यो बिरुवालाई हुर्काउने गरी पानी दिइन्छ र अनि त्यसलाई पनि धेरै नै पानी दिने
अवस्था आएपछि चाहिँ नि एक दिन बिदाई दिने गरेया थियो भनेदेखि दुई दिन बिदाई गरेर दिने थियो भने एक दिन बिदाई गरेर दिनेहरूलाई त्यसरी भयो. अब मलखात के गर्नुहुन्छ? हजुर, मलखात दिँदाखेरि यसको चाहिँ नि त कमसे कम छ इन्ची टाढा, हजुर, छ इन्ची टाढा यो प्लास्टिकलाई यति होड बनाउने, हजुर, र यहाँनिर सानसानो एउटा अलिकति माटो पन्छाउने र छ इन्ची पर चाहिँ नि मल दिने, यो दुइटै बोटलाई कभर गर्ने गरेर, दुइटालाई चाहिँ कभर गर्ने पनि गोलीमेटालाई पनि कभर गर्ने गरी. भनेपछि यो माथि माथि जाँदै गर्दाखेरि पालुवा माथि माथि होइन, हजुर, फुल खेल्ने चिज लाग्ने गर्दै गर्दा तल खाली हुन्छ त्यसमै चाहिँ काँक्रोको लरा बेरिँदै जान्छ र यो आफ्नो बाली दिन सफल भइसक्छ गोलीमेडा र फेरि त्यसैमा बेरेर थाँक्रोको पनि काम गर्ने भयो र काँक्रोले पनि फल दिने भयो. यो चाहिँ वैज्ञानिक ढङ्गको एउटा सजिलो पनि छिटो पनि र अर्को जमिन पनि नचाहिने र जस्तै यो निखारेर लाउँछु भन्दाखेरि त दुई महिना ढिला हुने भयो, त्यतिखेरसम्मको लागि चाहिँ नि उपलब्धि विहीन हुने भयो होइन. भनेपछि यो अलिक वैज्ञानिक ढङ्गको पनि रहेछ आमदानी लिने तरिका. यहाँले चाहिँ एउटा उपयोगी जानकारी गरिदिनु भयो, यहाँलाई चाहिँ जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद. नमस्कार. नमस्कार.